छोरालाई भेट्नुभयो भर्खरै? मैले छोरालाई के छ स्थिति, के छ, के भन्नुहुन्छ विप्लव भाइ? होइन, उसले चाहिँ आज 3 दिन भइसक्यो, उसले खाना खाएको छैन, पानी खाएको छैन। उसले चाहिँ म अनसन बस्छु होइन, हामीलाई चाहिँ यसरी गलत 16-17 वर्ष को हामी युवाहरूले चाहिँ हामीले जाज मागिरहेको था होइन, हामीलाई यसरी गलत्याएर हामीलाई पिटिदियामा जुन तरिकाले हामीलाई चाहिँ भित्र हुलिया छ, यसको विरुद्ध चाहिँ हामी चाहिँ अन्न नखाएर चाहिँ आउनुसँग बस्छु भन्ने कुराहरू चाहिँ उसले राख्यो। मैले सम्झाउँदा उसले मानेन, हजुरले खानुपर्छ भन्दा पनि मानेन, मैले मानेन। र उसलाई हिजो चाहिँ के अरे यता कुन ठाउँमा चाहिँ के अरे मालीगाउँमा राखेको, मालीगाउँ चौकी पनि ठाउँमा रहेछ, रातारात फेरि 10 बजी राति चाहिँ त्यहाँ लगेछ भने मतलब के भने यत्रो यो रातारात यताको त्यहाँ सार्ने त्यहाँको त्यहाँ सार्ने दोस्रै होइनन् होइन, अपराधी होइनन्, जन्मारा होइनन्, यो राष्ट्रको हितको लागि बोल्ले यी युवाहरू त हामीले खान्छ नि त, अब युवा जागो होइन, हामी ठिक छ हामी पनि राजनीति गरिरहेको छ आफ्नो ठाउँमा छ, तर 16-17 वर्षको बच्चाहरूलाई युवाहरूलाई यो जोस जागर आउनु भनेको हाम्रो लागि त गौरव कुरा खुसी ठिक छ। म मेरो छोरा होइन अरू पनि थुप्रै के अरे लाखौँ नेपाली युवाहरू नेपाली जनताहरू समक्ष अहिले जो यो आफ्नो चाहिँ जो उत्साह जो जा देखाइरहेको छन् ओके खुसी वेलकम। आमालाई त चिन्ता होला नि छोरोको? होइन, आमालाई चिन्ता भन्दा पटक पटक आमाले चाहिँ उसको रुइराखेको छ, बोलिराखेको छ, बाबु नजाऊ नजाऊ बाबु होइन, यत्रो पटक पटक यो पटकलाई 20 पटक उसलाई चाहिँ भित्र हालिसक्यो है, 20 पटक पिटिसक्यो। अब यो एमसिजीको उसमा विरुद्धमा पनि 1 नम्बरमा चाहिँ होइन त्यो तारबार भत्काउनु पनि गएको छ, त्यहाँ पिटाई खाएको छ उसले, खुट्टाको चाहिँ प्लास्टर गरिरहेको छ, हातको प्लास्टर गरिरहेको छ, घाँटीको ऊ गरिरहेको छ होइन। अब मैले कैवटा उसको चेकअप गराएको छु होइन, अहिले पनि उसको एकदम स्वास्थ्यमा स्थिर छैन होइन, अब एक दिन खाएको छ, 10 दिन भोगिरहेको छ, भित्र कस्टडीमा रहेको छ। केका लागि त भन्दाखेरि यो देशको हितको लागि, यो राष्ट्रियता बचाउनको लागि, यो देशको स्वाधीनताको लागि पनि हिँड्छ। अब आमाले भन्छ, रुन्छ, कराउँछ, मैले भन्छु मान्दैन त, अब हामीले के गर्ने? यो देशको राष्ट्रियताको लागि, यो देशलाई बचाउको लागि होइन, नेपाल र नेपालीको लागि बचाउ लागि चाहिँ गोली ठोक्न तयार हुन्छन् होइन। आज हामीले चाहिँ के अरे श्रीलङ्काको उदाहरण हेऱ्यौँ, त्यहाँको एउटा राजा बादशाहले चाहिँ के अरे आफ्नै के अरे दाजु राष्ट्रपति भाइ प्रधानमन्त्री मन्त्री आफ्नै शिक्षा मन्त्री आफ्नै होइन आफ्नै परिवारले 2 दशकदेखि आफ्नै परिवारको भित्र हाल्दाखेरि अहिले चाहिँ त्यहाँको स्थिति हामीले प्रत्यक्ष देख्यौँ नि त, त्यो यो नेपालमा नहोला भन्न सकिन्न होइन। त्यो भावनाले हिजोको जो विप्लव खड्का लगायतका त्यो 2 भाइहरूलाई चाहिँ बाबुलाई जो माइतीगर मण्डलामा चाहिँ एउटा शान्ति उसलाई रोडमा छेउमा बस्दा उसलाई चाहिँ यसरी जो प्रहरीले चाहिँ जो यसरी गिरफ्तार गर्यो, जो माथिको गृह मन्त्रालयको निर्देशनबाट यसरी जो गिरफ्तार गर्यो र यो गलत हो। हामीले चाहिँ जायज कुराहरू लोकतन्त्रमा भन्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ। लोकतन्त्र के का लागि त भन्दाखेरि जायज कुराहरू राख्न पाउने, बोल्न पाउने, बाबुसँग भन्न पाउने। अर्थात् यो देशको प्रधानमन्त्री भनेको यो नेपाली के अरे नेपाली जनताको एउटा बाबु सराहनीय हो नि त, गार्जियन हो, मानौँ न गार्जियन हो, राष्ट्रपति प्रधानमन्त्री होइन, उहाँहरूले चाहिँ नेपाली जनताको हाम्रो चाहिँ नगरौँ भन्ने कुराहरू पनि साँचो हो नि त होइन। हामीले उनलाई चाहिँ ल काम गर्नुहोस् तपाईँ भनेर हाम्रो निर्णयमा दिएर पठाउ नि त, त्यो उहाँले सुन्नु पर्थ्यो। उहाँले साधारण एउटा चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ हाम्रो आवाजहरू हाम्रा कुराहरू राख्दा सुनिदिनु पर्यो, राज्यले सुन्नु पर्यो, आम नागरिकहरूले शुभकामना छ बधाई छ भनेर भनिदिनु भन्नुभएको छ हामीलाई, धन्यवाद। राष्ट्रवादी छोरो जन्माएकोमा ठिक छ होइन, अब उसले चाहिँ असह्य कुराहरू, गलत कुराहरू, अन्याय कुराहरू सानैदेखिको उसको चाहिँ एउटा बानी नै छ भनौँ होइन, उसले सहन गर्दैन। हजुर, मैले उसलाई धेरै प्रयास पनि गरेँ, मैले है यसो पार्टीमा लाग्नुपर्छ यहाँ त्यहाँ होइन, एउटा विचारले बाबु यताउति यसरी लाग्न हुन्न, यसरी देशकै लागि लाग्दा होइन, आज के अरे खुट्टा भाँचिया छ, भोलि हात भाँचिया छ, कहिले गर्दन उ गरेका छ होइन, अब यसरी लखेटिरहेका छन् होइन। साधारण युवाहरूको चाहिँ रोडमा हिँड्ने युवाहरूको चाहिँ अहिलेको हाम्रो यो राज्यले चाहिँ सुनवाई गर्दैन। त्यसो भए हुनाले तिमी चाहिँ पहिला अध्ययन गर, अध्ययन सँगसँगै चाहिँ तिम्रो अहिले उमेरै भर्खर 17 वर्ष भएको छ, त्यो तिम्रो समय छ, पहिला अध्ययन गर बाबु भनेर म चाहिँ उसलाई चाहिँ पटक पटक सम्झाएर राखेका हुन्छु। तर उसको एउटा मात्रै चाहना के हो भने यो देशमा जो चाहिँ अन्याय अत्याचार भइरहेछ होइन, उसले के उसले भन्न खोजेको के अरे एमसिसीको विरुद्धमा अथवा एसपिसीको विरुद्धमा होइन, अथवा नागरिकता विधेयकको कुरामा होइन, उसले पटकपटक आवाज उठाउने, पटकपटक चाहिँ थुनु आउने, पटकपटक उसले चाहिँ चोटपट अङ्गभङ्ग पनि उसलाई बनाइएको छ होइन। राष्ट्रवादी युवा विप्लव खड्काका बुवा हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। उहाँले भर्खरै मात्रै आफ्ना छोरालाई चौकीमा भेटेर बाहिर निक्लिनु भएको छ। हजुर नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार, हजुरको परिचय पाउनु बुवा। मेरो यो नेपाल पुगा टिभीलाई तर्फबाट 2 कुरा राख्नुभयो, धन्यवाद। हजुर, मेरो नाम चाहिँ
केशव खड्का हजुर मेरो चाहिँ स्थायी ठेगाना चाहिँ बजाङ खप्तर छान्ना गाउँपालिका हजुर वडा नम्बर 6 हजुर म मेरो परिचय दिदा म खप्तर जो पर्यटकीय क्षेत्र जो के रे एउटा रमणीय हजुर सुन्दर एउटा हाम्रो बजाङ जिल्लाको नभइकन एउटा चाहिँ नेपालको एउटा गहनाको रूपमा छ जुन खप्तर रहेको छ त्यहाँको मुख्य धाम खाप्र जगन्नाथ मन्दिरको म मुख्य पुजारी पनि हो त्यसो भए हुनाले त्यहाँको वर्षको दुईचोटि मेला लाग्दाखेरि मैले अनिवार्य त्यहाँ जानुपर्छ र हाल म चाहिँ अहिले यही मेरो बसोबास यहाँ कलङ्की काठमाडौँमा बस्छु म बस्छु र म नेकपा माओवादी केन्द्रको सम्पर्क समन्वय बजाङ काठमाडौँ हजुरको अध्यक्ष पनि हो अहिले ए भनेपछि त पोलिटिकल पार्टीमा पनि हुनुहुँदो रहेछ है ल अब सबभन्दा पहिला चाहिँ हजुरलाई विप्लव खड्का जस्तो हिम्मतिलो छोरा जन्माउनु भएकोमा आम नागरिकहरूले शुभकामना छ बधाई छ भनेर भनिदिनु भन्नुभएको छ हामीलाई धन्यवाद राष्ट्रवादी छोरो जन्माएकोमा ठिक छ होइन अब उसले चाहिँ असह्य कुराहरू गलत कुराहरू अन्याय कुराहरू सानैदेखिको उसको चाहिँ एउटा बानी नै छ भनौँ होइन उसले सहन गर्दैन हजुर अब मैले उसलाई धेरै प्रयास पनि गरेँ मैले है यसो पार्टीमा लाग्नुपर्छ यहाँ त्यहाँ होइन एउटा विचारले बाबु यताउति यसरी लाग्न हुन्न यसरी देशकै लागि लाग्दा होइन आज के अरे खुट्टा भाँचिया छ भोलि हात भाँचिया छ कहिले गर्दन उ गरेका छ होइन अब यसरी लखेटिरहेका छन् होइन साधारण युवाहरूको चाहिँ रोडमा हिँड्ने युवाहरूको चाहिँ अहिलेको हाम्रो यो राज्यले चाहिँ सुनवाई गर्दैन त्यसो भए हुनाले तिमी चाहिँ पहिला अध्ययन गर अध्ययन सँगसँगै चाहिँ तिम्रो अहिले उमेरै भर्खर 17 वर्ष भएको छ तर तिम्रो समय छ पहिला अध्ययन गर बाबु भनेर म चाहिँ उसलाई चाहिँ पटकपटक सम्झाएर राखेका हुन्छु तर उसको एउटा मात्रै चाहना के हो त यो देशमा जो चाहिँ अन्याय अत्याचार भइरहेछ होइन उसले के उसले भन्न खोजेको के अरे एमसिसीको विरुद्धमा अथवा एसपिसीको विरुद्धमा होइन अथवा नागरिकता विधेयकको कुरामा होइन उसले पटकपटक आवाज उठाउने पटकपटक चाहिँ थुनु आउने पटकपटक उसले चाहिँ चोटपट अङ्गभङ्ग पनि उसलाई बनाइएको छ होइन फेरि उपचार गर्नुमा चाहिँ लागि मैले नै आफूले गर्नुपर्ने स्थिति छ त्यसो भए उनीहरूले अब यी कुराहरूमा हिजोको कुराहरू हेर्दाखेरि अब जस्तो रिपोर्टर्स क्लबमा चाहिँ हाम्रो वरिष्ठ पत्रकार भन्नु ऋषि धमलाजीले चाहिँ उनलाई चाहिँ बोलाउनु भएको रहेछ विप्लवलाई टेलिभिजन टेलिभिजन प्राइम टेलिभिजनले बोलाएको थियो है म त्यति बेला घरमै थिएँ हजुर त्यहाँ बोलाउँदाखेरि त्यहाँ चाहिँ उसले त्यो लगायतको दुईवटा भाइ अर्को एउटा के अरे अर्जुन के अरे पौडेल र सोम शर्मा सोम शर्मा तिनजना ती भाइहरूले चाहिँ त्यहाँ इन्टरभ्यू दिएका थिए हजुर र मबाट एकैछिन ड्याडी म आउँछु यताउति भने गएको मान्छे अनि एक घन्टामा फर्किन्छु भनेर हिँडेको मान्छे त्यो त राति 8:30 बजे भइहाल्यो है हाम्रो कार्यक्रम चाहिँ सर्यो ड्याडी त्यो भएर म अलिक ढिलो आउँछु भन्ने कुरा गऱ्यो त्यहाँपछि 9:30 चाहिँ हामीलाई बन्दी बनाइएको छ बाहिर चाहिँ तरुण दलका केटाहरू सुरक्षा बाहिर चाहिँ पठाएर चाहिँ हामीलाई चाहिँ यता बन्दी बनाइएको छ भन्ने कुराहरू सुन्नमा आयो हजुर त्यहाँ चाहिँ मैले चाहिँ अब केही साथीलाई फोन गरेँ किन यार यस्तो यो त नागरिकता विधेयक सम्बन्धी यहाँ सम्बन्धी त हाम्रो चाहिँ एउटा केन्द्रीय नेता हाम्रो चाहिँ के अरे नारायणजी श्रेष्ठले पनि चाहिँ यसको चाहिँ विरोध गर्नुभएको छ देव गुरुङ लगायतको थुप्रै नेताहरूले पनि यसमा चाहिँ असहमति जनाउनु भएको छ हजुर है सो हामी पनि हाम्रो तर्फबाट पनि यसो के अरे नागरिकता विधेयक चाहिँ अलिक मिलेन है हजुर यो चाहिँ यो खारिजै हुनुपर्ने भन्ने हाम्रो सहित होइन प्रस्ताव हो हाम्रो सहित आवाज हो हजुर त्यो भए हुनाले राज्यले यति चाँडै अब 16-17 वर्षका युवाहरू यदि यो देशको स्वाधीनताको लागि या राष्ट्रको लागि राष्ट्रियताको लागि होइन यो हामीले यसरी अहिले चाहिँ नागरिकता चाहिँ यसरी बाँड्न हुन्न होइन हिजोका दिनहरूमा चाहिँ यसरी के अरे लिएर आउँदा बताइदिनु न माइतीहरूमा आउँदाखेरि यति सामान्य कुरामा चाहिँ अर्जुनलाई समाते यहाँ समात्यो ठिक छ अब अर्जुन भाइले केही कुराहरू उसले चाहिँ अब बच्चा हो होइन 16-17 केटाहरू भने अपरिपक्व केटा हुन् त्यो मासुको जिब्रो कहिलेकाहीँ चिप्लिन्छ र उसले चाहिँ अब होइन शेरबहादुर उहाँले यस्तो राष्ट्रघाती काम गर्दाखेरि चाहिँ होइन भोलिको युवाहरू चाहिँ गोली पनि ठोक्छन् ठोक्न सक्छ भन्ने कुरा के अब भनेको भनेर सुन्न आयो चिप्लियो त्यो चिप्लियो होला तर ठोक्छु भने त हामीले सुन्यौँ होइन मान्छेले अरे होइन राष्ट्र भोलि यो देशको राष्ट्रियताको लागि यो देशलाई बचाउको लागि होइन नेपाल र नेपालीको लागि बचाउको लागि चाहिँ गोली ठोक्न तयार हुन्छन्
होइन आज हामीले चाहिँ के अरे श्रीलङ्काको उदाहरण हेऱ्यौँ, त्यहाँको एउटा राजा बादशाहले चाहिँ के अरे आफ्नै के अरे दाजु राष्ट्रपति भाइ प्रधानमन्त्री मन्त्री आफ्नै शिक्षा मन्त्री आफ्नै होइन आफ्नै परिवारले दुईवटा दशकदेखि आफ्नै परिवारको भित्र हाल्दाखेरि अहिले चाहिँ त्यहाँको स्थिति हामीले प्रत्यक्ष देख्यौँ त हजुर, त्यो यो नेपालमा नहोला भन्न सकिन्न होइन। त्यो भएको हुनाले हिजोको जो बिप्लव खड्का लगायतको त्यो दुईवटा भाइहरूलाई चाहिँ बाबुलाई जो माइतीगर मण्डलामा चाहिँ शान्ति उसलाई रोडमा छेउमा बस्दा उसलाई चाहिँ यसरी जो प्रहरीले चाहिँ जो यसरी गिरफ्तार गर्यो, जो माथिको गृह मन्त्रालयको निर्देशनबाट चाहिँ जो गिरफ्तार गर्यो र यो गलत हो। हामीले चाहिँ जायज कुराहरू लोकतन्त्रमा भन्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ। लोकतन्त्र के का लागि त भन्दाखेरि जायज कुराहरू राख्न पाउने, बोल्न पाउने, बाबुसँग भन्न पाउने। यो देशको प्रधानमन्त्री भनेको यो नेपाली के अरे नेपाली जनताको एउटा बाबु सराहनीय हो नि त, गार्जियन हो भनौँ न, गार्जियन हो राष्ट्रपति प्रधानमन्त्री होइन। उहाँहरूले चाहिँ नेपाली जनताको हाम्रो चाहिँ नगरौँ भन्ने कुराहरू पनि साँचो हो नि त होइन। हामीले उनलाई चाहिँ ल काम गर्नुहोस् तपाईँ भनेर हाम्रो निर्णय म दिएर पठाऊ नि त, त्यो उहाँले सुन्नु पर्थ्यो। उहाँले साधारण एउटा चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ हाम्रो आवाजहरू हाम्रा कुराहरू राख्दा सुनिदिनु पऱ्यो, राज्यले सुन्नु पऱ्यो भन्ने कुराहरू राख्दै गर्दा प्रहरीले धार पकड गरेर उहाँले चाहिँ के अरे धाग भनौँ न अलिकति दमन गरेर जुन लियो त्यो चाहिँ अलिक खेतपूर्ण नै छ। हजुर, छोरालाई भेट्नुभयो भर्खरै, मैले छोरालाई के छ स्थिति के छ के भन्नुहुन्छ विप्लव भाइ? होइन, उसले चाहिँ आज 3 दिन भइसक्यो उसले खाना खाएको छैन, पानी खाएको छैन। उसले चाहिँ म अनसन बस्छु हजुर होइन। हामीलाई चाहिँ यसरी गलत 16-17 वर्षको हामी युवाहरूले चाहिँ हामीले जाय माग राख्दा होइन, हामीलाई यसरी गलत ल्याएर हामीलाई पिटिदियाबाट जुन तरिकाले हामीलाई चाहिँ भित्र हुलिया छ यसको विरुद्ध चाहिँ हामी चाहिँ अन्न नखाएर चाहिँ आउनुसँग बस्छु भन्ने कुराहरू चाहिँ उसले राख्यो। मैले सम्झाउँदा उसले मानेन, हजुरले खानुपर्छ भन्दा पनि मानेन, मैले मानेन। र उसलाई हिजो चाहिँ के अरे यता कुन ठाउँमा चाहिँ के मालीगाउँमा राखेको, मालीगाउँ चौकी पनि ठाउँमा रहेछ, रातारात फेरि 10 बजी राति चाहिँ त्यहाँ लगेछ भने मतलब के भने यत्रो यो रातारात यताको त्यहाँ सार्ने त्यहाँको त्यहाँ सार्ने दोस्रै होइनन् होइन, अपराधी होइनन्, जन्मारा होइनन्, यो राष्ट्रको हितको लागि बोल्ले यी युवाहरू त हामीले खान्छ छ नि त हो त, अब युवा जागो होइन। हामी ठिक छ, हामी पनि राजनीति गरिरहेको छ, हाम्रो ठाउँमा छ, तर 16-17 वर्षको बच्चाहरूलाई युवाहरूलाई यो जोस जागेर आउनु भनेको हाम्रो लागि त गौरव कुरा खुसी ठिक छ। म मेरो छोरा होइन, अरू पनि थुप्रै के अरे लाखौँ नेपाली युवाहरू नेपाली जनताहरू समक्ष अहिले जो यो आफ्नो चाहिँ जो उत्साह जो जा देखाइरहेको छन् ओके खुसी वेलकम होइन, यहीमा हामी खुसी छु। तर यी युवाहरूलाई चाहिँ साथ दिनुको सट्टामा चाहिँ उल्टा चाहिँ यिनीहरूलाई चाहिँ दबाब गर्ने, यिनीहरूलाई चाहिँ धारपकड गर्ने, यिनीहरूलाई पिटाइ गरेर भित्र राख्ने होइन, त्यो चाहिँ अलिकति गलत हो, यसलाई चाहिँ सुधार्नुपर्छ। र आफ्नो मनमानी ढङ्गले चाहिँ राज्यले चाहिँ के अरे कुनै पनि निर्णयहरू कस्टडीभित्र युवाहरूले यातना पाएको पनि जानकारी पाउनुभयो यहाँले? अब भित्र त यातना त खासै मैले अब त्यस्तो जानकारी त पाएन होइन, अब किनकि हामीले केही कुराहरू राख्दाखेरि झुट्टा बोल्न मिल्दैन होइन, सुरक्षाकर्मीहरूले चाहिँ त्यो त्यो त्यस्तो दुचरित्र अथवा त्यस्तो व्यवहार गर्नुभएको छैन, उसले खाना खाइरहेको छैन, अब नखाए हामी के गरौँ भन्ने कुराहरू चाहिँ अलिकति अलि शैली चाहिँ भनौँ न, हामीले के गर्ने त्यति चाहिँ निस्किएको छ। त्यसको लागि सुरक्षाकर्मी साथीहरूले पनि सुधार्नुपर्छ यी कुराहरूलाई। हजुर, अब 17 वर्षको यहाँको छोरोमा राष्ट्रियताको त्यो नसा कसरी पस्यो, कसरी ऊ राष्ट्रवादी बन्यो? किनकि तपाईँ एउटा पार्टीको जिम्मेवार व्यक्ति हुनुहुन्छ, आफ्नो छोरो तपाईँले गरेका पार्टीका निर्णयहरूका विरुद्धमा बोल्छ, त्यो हिम्मतिलो छोरो कसरी बनाउनु भयो? त्यही त म अब यो मैले अघि नै भनिहालेँ, म पुनः यो कुरालाई दोहोऱ्याउनु पुगेँ, यो सानैदेखि अलिक छुट्टै तरिकाको बच्चा हो है। अब यो कतैबाट लडे पनि चोड्न लाग्ने, गलत सहन नसक्ने, बाबुलाई पनि मुखमा आएको चाहिँ बोलिहाल्ने है, त्यो भावनाले सानैदेखि चाहिँ डाइ म चाहिँ यो देशको यो राष्ट्रको हितको लागि म लड्छु, म बोल्छु, म जाय सुराहरूलाई म चाहिँ बाबुले डर्दैन भन्ने कुराहरू सानैदेखि यसको अब मानिसहरूले कसरी घुस्यो, अब म पनि अचम्मै छु। विद्रोही स्वभावको, विद्रोही स्वभावको छ, तर अब सहन नसक्ने। तर मैले एउटा अब यो देशमा थुप्रै व्यतिथिहरू भयो, यिनीहरूलाई चाहिँ कति दमन गर्यो दुनियाँ, मैले एउटा चाहिँ यसै हाम्रो सर्वोच्च अदालतको प्रथम प्रधान न्यायाधीश हरिप्रसाद प्रधानको मैले एउटा चाहिँ फैसलामा एउटा के देखाएको थियो उहाँको लेख भन्दाखेरि, यो जनता भनेका चाहिँ चल्लाम र माउ भनेको चाहिँ सर्वोच्च अदालत हो, माउ भनेको सर्वोच्च अदालत हो, सरकार भनेको चाहिँ चिल हो, यो सरकार भनेको चिल हो, चिलले चाहिँ
ती बच्चाहरुलाई ती कुखुराका बच्चालाई सधैँ उसले चाहिँ टिप्न खोज्छ खान खोज्छ तर कुखुराको माउले सधैँ ती बच्चाहरुको संरक्षण गर्छ बचाउन खोज्छ त्यो कुखुराको माउ भनेको सर्वोच्च अदालत हो भन्ने कुराहरू चाहिँ हुन पनि हो वास्तवमा जनताको जीवधानको ग्यारेन्टी गर्ने ग्यारेन्टी गर्ने सुरक्षा अन्तिम विकल्प भनेको हाम्रो सर्वोच्च अदालत हो त्यो यो एउटा कोटेसनमा चाहिँ सर्वोच्च प्रथम न्यायाधीश हरिप्रसाद प्रधानले लेखेको कुराहरू चाहिँ मैले कतिपय म स्मरण गर्छु याद छ है त्यति राम्रो चाहिँ उहाँले लेखेको तर पछिल्लो गतिविधि यहाँ सर्वोच्च अदालतभित्र पार्किङका कुराहरू छन् यहाँभित्र करोडौँका घोटाला यो सुन्न आउँदाखेरि हामी पनि बडा दुःख लाग्छ है यो के स्थिति आयो होइन यो कहाँको यिनीहरू चाहिँ बिचौलियाहरूले चाहिँ यो देश सिद्ध्याउन खोजेको हो कि होइन यहाँका फडा यहाँका दलालहरूले सिद्ध्याउन खोजेको हो कि होइन किन यो देश ठिक ट्र्याकमा हिँडिराखेको छैन एउटा न्याय क्षेत्रमा पनि यस्तो एउटा भरम लुटेर एउटा बाथिनका कुराहरू हुन्छन् भने अन्य क्षेत्रहरूको त हामी कल्पना पनि गर्न सक्दैनौँ कि हो बु अब विप्लवकै कुरा जोड्न चाहन्छु म हजुर छोरा प्रहरीको कस्टडीमा छ जन्मदिने बुवा जति कठोर बन्न सक्नुहुन्छ आमा त्यति कठोर बन्न सक्नुहुन्न आमालाई त चिन्ता होला नि छोरोको होइन आमालाई चिन्ता भन्दा पटक पटक आमाले चाहिँ उसको रुइराखेको छ बोलिराखेको छ बाबु नजाऊ नजाऊ बाबु होइन यत्रो पटक पटक यो पटकलाई बिसौँ पटक उसलाई चाहिँ भित्र हालिसक्यो है बिसौँ पटक पिटिसक्यो अब यो एमसिसीको उसमा विरुद्धमा पनि एक नम्बरमा चाहिँ होइन त्यो तारबार भत्काउनु गएको छ त्यहाँ पिटाइ खाएको छ उसले खुट्टाको चाहिँ प्लास्टर गरिरहेको छ हातको प्लास्टर गरिरहेको छ घाँटीको गरिरहेको छ होइन अब मैले कैयौँठा उसको चेकअप गराएको छु होइन अहिले पनि उसको एकदम स्वास्थ्यमा स्थिर छैन होइन अब एक दिन खाएको छ दस दिन भोगिरहेको छ भित्र कस्टडीमा रहेको छ केका लागि त भन्दाखेरि यो देशको हितको लागि यो राष्ट्रियता बचाउनको लागि यो देशको स्वाधीनताको लागि पनि हिँड्छ अब आमाले भन्छ रुन्छ कराउँछ मैले भन्छु मान्दैन त अब हामीले के गर्ने यो देशको अन्यत्र म सहन सक्दैन भन्छ 16-17 वर्षको बच्चा यसरी भन्दै गर्दा होइन म पनि अचम्म छु आमा पनि अचम्म छु अब हाम्रो कुरै लाग्दैन हेर्नुहोस् है म यो देशको लागि मेरो ज्यान गए पनि नो प्रब्लम हुन्छ कि कतिजना छोरा छोरी हजुरको मेरो दुईवटा छोरा छ दुईवटा छोरा विप्लव जेठो कि कान्छो विप्लव कान्छो कान्छो अरू अरू छोराछोरीमा विप्लवको जस्तो छैन राष्ट्रपति एउटा आफ्नो ज्यानै म बलिदानी दिन चाहन्छु म कुर्बानी छ मेरो ज्यान होइन म एउटा विप्लव मऱ्यो भने हजार विप्लव जन्मिन्छन् भन्ने उसको एउटा चाहिँ आवाजै उसको बोली बोली मात्रै छ देशकै लागि मर्छु भन्छ तपाईँहरूले पनि के अरे पत्र मित्रले देख्नुभयो होला एमसीदेखि लिएर त्यहाँभन्दा अगाडि थुप्रै घटनादेखि लिएर अन्यतिर परेका कहीँ ठगी भएका कहीँ के अरे मेन पावरबाट ठगिएका कहीँ होइन त्यहाँ मुद्दा मामला दुनियाँ अन्यको हरेक उसमा चाहिँ आवाज उठाउन ती आवाजहरू बुलन्द गर्न चाहिँ दौडिराखेको छ जस्तो तपाईँ पत्रकार तपाईँ पत्रकार भनेको तपाईँ मिडियालाई हामीले धन्यवाद नदिइरहन सक्दैनौँ तपाईँ पत्रकार भनेको आवाजविहीनको आवाज हो नि त होइन तपाईँहरूसम्म तपाईँहरूले देख्नु भएको छ उसलाई यत्रो कदममा दौडिरहेको छ घाइते भएको छ पुलले होइन एउटा पढाइ छोडिरहेको छ अनि घरै जाँदैन ऊ चाहिँ होइन आज यहाँ मुद्दा पऱ्यो भने बोलायो भने चाहिँ फोन आइरहेछ भोलि उहाँ गइरहेछ पछि उहाँ गइरहेछ आखिर के त भन्दाखेरि व्यक्तिगत स्वार्थ त छैन उसको व्यक्तिगत स्वार्थ भने त अब मेरो घरै छ अहिले हेर्नुहोस् होइन मेरो घर यहाँ मेरो घर छ धुलाडी मेरो घर छ धुलाडी मेरो घर छ मैले पढ बाबु तेरो पढ्नको लागि चाहिँ म चाहिँ होइन जुनसुकै काम गरेँ भारी बोक्नु पऱ्यो भने म चाहिँ पढाउँछु बाबु पढि मात्र देऊ बाबु भनेर म उसलाई भनिरहेको छु तर हो ड्याडी म पढिरहेको छु साथसाथै मेरो देश डुब्न लागेको छ यो देश परिस्थिति म चिन्ता छ त्यो भएर चाहिँ म यसरी ब्याग भएर पढ्न सक्दिनँ भन्ने कुराहरू चाहिँ उसले पटपट्यो भनिरहेछ र यसरी दौडिरहेको छ विप्लव भाइको राजनीति गुरु चाहिँ को रहेछन् कसको कुराबाट होइन होइन यो छैन राजनीति गुरु भने त म आफै एउटा चाहिँ भनौँ बझाङ काठमाडौँ एउटा नेकपा माओवादी केन्द्र सम्पर्क समन्वयको अध्यक्ष म आफै छु होइन मैले चाहिँ बाबु यता म पार्टीमा यसरी लाग्नु पर्छ विचार राख्नुपर्छ म आफै भनिरहेको छु होइन एमाले पार्टीहरूका चाहिँ उसको मेरो घरमै चाहिँ के अरे उसकै ठुलोमा चाहिँ के अरे वडा अध्यक्ष एमालेबाट छन् होइन परिवारभित्र एमाले छ म सबै थुप्रो उसलाई चाहिँ उनले के अरे कम्युनिस्ट लगाइरहेछन् मैले लगाइरहेको छु तर होइन म कसैको चलाइमा होइन म चाहिँ यो देशप्रति एउटा चाहिँ के अरे माया यो प्रति थाहा भयो म एउटा विप्लव खड्का हो म जसो लाखौँ एउटा नेपालमा जन्म लिनुपर्छ विप्लव जस्ता लाखौँ मेरो जन्म लिनुपर्छ यो देशको राष्ट्रियताको लागि स्वाधीनताको लागि यो देशलाई बचाउको लागि लाग्नुपर्छ राजनीति चाहिँ भोलिको कुरा हो तर पहिला देशलाई बचाउँ भन्ने उसको आवाज छ भनेपछि अब हामीले भोलि साध्य छैन विप्लवको अहिलेको गतिविधिबाट परिवारमा के छ तपाईँलाई सकारात्मक नै प्रभाव परेको छ कि छोराले अब बाटो बिराउन आँट्यो होइन बाटो बिरायो भनेको के हो त भन्दाखेरि
उसको चाहिँ कुलतमा लागेको भयो भने हजुर हैन उसले चाहिँ धूम्रपान मद्यपान दुनियाँको त्यो गर्नेको भयो भने अरू कुलतमा लाग्यो भने हामी गलत भन्थ्यौँ हजुर तर अब ऊ चाहिँ यो देशको लागि भन्छ होइन विगतका इतिहास हेर्दाखेरि पनि हो त एउटा युवाले गर्दाखेरि लाखौँ युवा चाहिँ जन्मिन्छन् होइन एउटा युवा खराब भयो भने लाखौँ खराब हुन्छन् होइन एउटा मुखान्छन् चोरसँग लागि चोरै हुन्छ साधुसँग लागि साधु हुन्छ त्यहाँ त्यो भने हामी चाहिँ असन्तुष्ट छैनौँ हाम्रो मात्र के हो त भने बाबु समयमा चाहिँ घर जाने समयमा खाइदिनु पर्यो हाम्रो एउटा जिउको पनि ख्याल गर्नु पर्यो स्वास्थ्य पनि हेर्नु पर्यो साथसाथै पढाइलाई पनि सँगसँगै लैजानु पर्यो भन्ने कुराहरू हाम्रो जोड र हाम्रो उसँग झगडा भनेको अलिकति मुख मैले कहिले त्यति विषयमा हुन्छ होइन तपाईँहरूको समर्थन छ विप्लवको अहिलेको राष्ट्रिय राइट कुराहरूमा त अब मेरो समर्थन छ परिवारकै समर्थन छ होइन गलत ट्र्याकमा नहिँड बाबु सही ट्र्याकमा हिँड होइन गलत ट्र्याकमा हिँड्नु नै होइन कसैले तिमीलाई चाहिँ उस्काइ राखेको छ कि यो प्रति नहिँड होइन म आफै बुझ्ने भइसकेको छु म बुझ्छु म कसै उसको बाटोमा छैन होइन म जुन बाटोमा हिँडिरहेको छु म सही बाटोमा हिँडिरहेको छु भन्छ त्यसो भए हुनाले अब हामी पनि अब उसलाई त्यति अब सम्झाएर आफ्नो ट्र्याकमा ल्याउँला भने हामी चाहिँ सक्दैनौँ अब छोरा यति बेला प्रहरीको हिरासतमा हुनुहुन्छ उहाँलाई छुटाउनुको लागि चाहिँ खासै मान्छेहरूले प्रयोग प्रयास गरिराखे जस्तो देखिँदैन तपाईँले के प्रयास गर्नुभएको छ तपाईँको पार्टी त सरकारमा पनि छ तपाईँको पार्टीका नेताले भन्यो भने त विप्लव सजिलै छुट्ने सम्भावना पनि छ प्रयास के गरिराख्नु भएको छ होइन होइन पार्टीको के अरे नेताहरूसँग पनि मेरो एकजना नेताहरूसँग कन्टेक्ट भएको थियो होइन उहाँले किन विप्लव बाबु चाहिँ यसरी चाहिँ अब नागरिक विधेयक नेताहरू यसरी उठिरहेछन् होइन यो पनि किन लगाइराख्नु लगाइरहेछन् होइन जो हुने कुराहरू चाहिँ भइहाल्छ होइन निर्णयमा अब सँगसँगै निर्णय भइसक्यो यी कुराहरूमा चाहिँ एकजना बाबु गएर के हुन्छ अब हामी चाहिँ यसलाई चाहिँ ठिक छ अब छुट दिनुपर्छ यसलाई छुटाउनुपर्छ हामी छुटाउँछौँ यसलाई भन्ने कुराहरू आइरहेको थियो हजुर तर मैले उसलाई चाहिँ ल म तिमीलाई छुटाउँछु होइन अनि यस्तो गल्ती नगर बाबु यसरी नलाग यसरी के अरे तिमी हिँड्दाखेरि आज चोट्छ भोलि चोट्छ तिम्रो ज्यानै रहँदैनन् हिजो अहिलेसम्म तिमी चाहिँ के अरे शरीरमा चोटै चोट छ होइन भने चाहिँ तिम्रो सुने कसैले पनि गर्दैन पछाडि कोही पनि आउँदैन त्यसो भावना तिमी नलाग भन्ने कुराहरू मैले गरेको थिएँ हजुर होइन तिमी अहिले अध्ययन गर ठिक छ तिमीले जुन बाटो तिमी समय त्यो गलत हो भन्दैन म ठिक छ तर अहिले अध्ययन गर बाबु त्यो समय आउँदैछ भन्ने कुराहरू मैले राखेको थिएँ तर उसले भने कि म लगायतको हामी तिन चारजना साथी अनागमा परिया छु हामीले चाहिँ राज्यको उयो उसमा चाहिँ हामीले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ हाम्रा विचारहरू अथवा यो देशका यी दुई तिन मूल जो एजेन्डाहरू जो निर्णय भएको छन् यी कुराहरूलाई चाहिँ हामी राख्दै जाँदा हामीलाई चाहिँ अन्याय भयो हामीलाई चाहिँ घोग्रा ठेक लगाएर चाहिँ हिजोको राणा शासन शैलीबाट जो हामीलाई भित्र हालियो यो गलत हो लोकतन्त्रको अभ्यासै भएन लोकतन्त्रको अर्थ के हो होइन भन्न पाउने बोल्न पाउने मनमा लागेका कुरा राख्न पाउने यसलाई लोकतन्त्र भन्छ तर तपाईँहरूले त घोग्रा ठाइ हिजोको राणा शासन जो शैलीबाट जो अप्नाएर जो हामीलाई भित्र हाल्नुभयो यो गलत हो यसको विरुद्धमा चाहिँ मेरो ज्यान गए पनि म चाहिँ पछि हट्दैन मेरो साथीहरू सबै साथीहरूलाई चाहिँ बिना शर्त होइन रिहाई हुन्छ भने चाहिँ छाड्नुपर्छ रिहाई हुन्छ भने चाहिँ मलाई पनि ओके होइन भने मेरो लागि व्यक्तिगत तरिकाले चाहिँ तपाईँ चाहिँ कुरा नगरिदिनुहोस् भन्ने कुराहरू मैले हुन्छ बाबु अब के गर्नु त होइन तिमीहरूको सबैको विचार यही छ होइन तिमीहरू मान्दैनौ भनेपछि अब ठिकै छ त्यो भनेर चाहिँ म भेटेर आएको हजुर हुन्छ छोराको अवस्था र छोराको जुन राष्ट्रियताप्रतिको प्रेम उसको अहिलेको पछिल्लो दिनमा उसले गरेको जुन योगदान छ यसको चौतर्फी प्रशंसा भइरहँदा अभिभावक आफ्नो जन्मदिने बुवाको धारणा के रहेछ भनेर हामीले जान्नको लागि यहाँसँग समय माग्यौँ महत्त्वपूर्ण कुराकानीको लागि समय दिनुभयो आभार व्यक्त गर्छौँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद नेपाल पुगा टिभीले चाहिँ दुईवटा तिता मिठा कुराहरू चाहिँ राख्न समय दिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को कार्यक्रममा भेट गर्ने चाहिँ अफिसर राख्दै बिदा हुन्छ थ्याङ्क यू।